झट्ट हेर्दा गठबन्धनको दुई वर्षीय सत्ता याचाको चाबी पाएका प्रधानमन्त्री प्रचण्ड वर्ष दिन पनि नपुग्दै चौतर्फी संकटले घेरिँदैछन्। सिंहदरबारमा बसेको जनताको काममा व्यस्त हुनुपर्ने प्रधानमन्त्रीको व्यस्तता अहिले आफ्नै सहयात्री फकाउनु पर्नेमा बढी समय गुजार्नु परिरहेको छ। सत्ताका लागि सब थोक त्याग्दै हिँडेको माओवादी अहिले आफ्नै सत्तामा शंका गर्न थालिरहेको छ। काङ्ग्रेसका लागि बारम्बार आफ्ना मन्त्री त्याग, जसपाका उपेन्द्र यादवका लागि उपनिर्वाचन त्याग, माधव नेपालका लागि ललिता निवासको त्यागमा मात्र सीमित नभएर देउवा रिझाउन, आर्जुलाई काँध हाल्न गगन थापा र शेखर कोइरालाको निशाना पनि प्रचण्डै बन्ने गरेका छन्। राजावादीसँग सत्ता यात्रा सही होइन भन्दै 3 महिना सत्तामा नटिकिएका प्रचण्ड काङ्ग्रेसका लागि राजेन्द्र लिङ्गदेनसँग गुहार मागिरहेका छन्। अहिले एमसिसी परियोजना कार्यान्वयनमा गएपछि समाजवादी मोर्चा घटकै दुई दल एकीकृत समाजवादी र विप्लव नेतृत्वको नेकपाको घेराबन्दीमा प्रचण्ड छन्। आजसम्म कसैको पनि अधीनमा नपरेको नेपाल, विभिन्न ढंगले अलिकति परे पनि सम्पूर्ण रूपले नगएको नेपाललाई षड्यन्त्र गरिँदैछ र कुनै न कुनै रूपले क्रान्तिकारी शक्तिहरूको अभाव हुने बित्तिकै, क्रान्तिकारीहरूको ध्यान नपुग्ने बित्तिकै नेपाललाई आफ्नो नियन्त्रणभित्र राखेर नेपालमा सामन्तवाद, दलाल पुँजीवाद सम्पूर्ण तत्त्वहरूलाई एकजुटा गरेर क्रान्तिको विरुद्धमा हमला बोल्ने षड्यन्त्र हुँदैछ। त्यसको विरुद्धमा पनि हामी एक ढिक्का भएका छौँ, हामी लड्छौँ, स्वाधीनतालाई हामी रक्षा गर्छौँ। यो कुरा गठबन्धनभित्र सदनको रोस्टमबाटै प्रधानमन्त्रीकै विरोध हुनु प्रचण्डका लागि अब कति त्याग गर्नुपर्ने हो भन्ने प्रश्न माओवादीबाटै उठ्नु प्रचण्ड र गृहमन्त्री नारायण काजी श्रेष्ठको एउटै स्वरमा सरकार ढाल्न लागे भन्ने अभिव्यक्ति आउनु बाहिर देख्दा सहज भित्री अप्ठ्यारो पार्दै गएका देउवा र पाइलै पछि अवरोध सिर्जना गर्न लागि परेका ओलीदेखि कम्युनिस्टहरू एक हुनुपर्छ भन्दै माओवादी एमालेमा चलेको बहसदेखि चीनको चासोसम्मले प्रचण्डलाई असेटिरहेका छन्। यताउति टाल्दा टाल्दै थकित भएका प्रधानमन्त्री प्रचण्ड अहिले सत्तामा आफू कमजोर भएको महसुस गर्दैछन्। अझ सत्ताधारी दल काङ्ग्रेसकै महामन्त्री गगन थापाले यो सरकारलाई गर्न सक्दिन भन्ने छुट छैन भन्ने अभिव्यक्ति सदनमा दिँदै ओलीकै शैलीमा सत्तालाई चुनौती दिइरहेका छन्। प्रतिपक्षले आलोचना गर्नु सामान्य भए पनि सत्ता गठबन्धनकै महामन्त्रीले सदनबाटै सरकारलाई चुनौती दिइरहँदा सत्ताको ठूलो घटकले असहयोग गरेको प्रष्ट हुन्छ। सत्ता साझेदारको सबैभन्दा ठूलो दल काङ्ग्रेसी भए तापनि सत्ताको चाबी उसैसँग भएको थाहा हुँदाहुँदै पनि सार्वजनिक मञ्चमा प्रतिपक्षको निशानामा सधैँ प्रचण्ड नै पर्दै आएका छन्। माओवादी भन्ने पार्टी, माओवादीले नै झुट बोलेको छ, यहाँ सबै ठाउँमा झुट बोलेर बेइमानी गर्ने काम जति यसमा पनि हो। विकसित राजनीतिक घटनाक्रमलाई आफू अनुकूल पार्न माहिर राष्ट्रिय राजनीतिका प्रखर खेलाडी मानिने प्रधानमन्त्री प्रचण्डले सत्ता टिकाउन गरेको त्यागको समीक्षा गर्ने बेला भएको छ। प्रचण्डले सत्ता यात्राको दौरान देउवा ओली क्याम्प अदल बदल गरेकोदेखि आफू प्रधानमन्त्रीको कुर्सीमा विराजमान हुन पार्टीका नेतालाई मन्त्री पद त्याग गर्न लगाएको थुप्रै दृष्टान्तहरू छन्। प्रधानमन्त्री प्रचण्डले काङ्ग्रेसै सत्ता घटकको नेतृत्व गर्दा गृहमन्त्री त फिर्ता पाए तर त्यति गर्दा पनि उनले सुख पाएका छैनन्। गृह मन्त्रालय माओवादीले पाए पनि अन्यलाई रिझाउन प्रचण्डले धमाधम आफ्ना पार्टीका मन्त्री र नेतालाई हटाइरहेका छन्, जहाँ उनका हरेक कदममा उनका आफ्ना भनिएका नेताहरूले अहिलेसम्म समर्थन भने जनाएकै छन्। त्यसकारण मैले यो सरकार कति समय चल्छ चल्दैन मेरो टेन्सन त्यतापट्टि छैन। कतिपय मान्छेहरूले सरकार जोगाउन यसो गर्यो त्यसो गर्यो भन्छन्, मान्छेहरूले वायात कुरा भन्छन्। मैले सरकारको नेतृत्व गर्दै गर्दा 15 दिन भए पनि ठिकै छ, 1 महिना भए पनि ठिकै छ, राम्रो कामको सुरुवात गर्छु, राम्रो काम गर्दा गर्दै कसले हटाउँदो रहेछ हेर्छु, नेपाली जनताले पनि हेर्छ। प्रतिपक्षबाट मात्रै नभई सत्ता पक्षबाटै चौतर्फी घेराबन्दीमा परेका प्रचण्ड डगमगाएका भने छैनन्। जस्तो सुकै चुनौतीलाई सामना गर्दै अघि बढेका प्रचण्डले सत्ता जोगाउन एकपछि अर्को विकल्प खोजिरहेका छन्, तर उनी माथिको घेराबन्दी झन्झन पेचिलो बन्दै गइरहेको छ।